सब्सक्राइब टू क्विक न्यूज। हेलो गाइज, नमस्ते एंड वेलकम। आज मैले यो भिडियोमा चिल्ली वुमेन्स फुटबल टिमलाई ब्राजिलले हराउँदै च्याम्पियन बन्न पुगेको बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला। आयोजक ब्राजिलले चार देशीय महिला फुटबल सिरिजको उपाधि जितेको छ। साबिक विजेता चिलीलाई 2-0 पराजित गर्दै ब्राजिलले यो उपाधि जितेको हो। ब्राजिलको जितमा कोरेलिन र जियोले गोल गरेकी हुन्। खेलको 50 मिनटमा कोरेलिनले गोल गर्दै ब्राजिललाई सुरुवाती अग्रता दिलाइन्। 84 मिनटमा जियोले गोल गर्दै ब्राजिललाई जितसहित उपाधि दिलाइन्। ब्राजिलकी कोरेलिन 4 गोलसहित सर्वाधिक गोलकर्ता बन्न पुगेकी हुन्। ब्राजिलले आफ्नो सबै 3 खेलमा जित हात पार्दै 9 अङ्क जोड्न पुगेको हो। चिल्ली 2 जितसहित 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ भने जुएला 3 अङ्क जोडेर तेस्रो स्थानमा रहँदा भारत अङ्कविहीन हुँदै पुछारमा रहेको छ। 25 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म ब्राजिलमा भएको 4 देशीय अन्तर्राष्ट्रिय सिरिजमा 2 महादेशबाट आयोजक ब्राजिलसहित चिल्ली, भेनेजुएला र भारत गरी 4 देशको सहभागिता रहेको थियो। 10 संस्करण सम्पन्न हुँदा ब्राजिल 8 पटक च्याम्पियन बनेको हो। 2 संस्करणमा क्यानाडा र 9 संस्करणमा चिल्ली च्याम्पियन बनेको थियो। भारतले एएफसी वुमन्स एसिया कप 2022 तयारीका लागि यो 4 देशीय सिरिजमा सहभागिता जनाएको हो। भारतले 3 खेल खेल्दा जित हात पार्न नसके पनि सिरिजमा ब्राजिल र भेनेजुएला विरुद्ध गोल गर्न सफल भएको हो। भारतले सिरिजमा 11 गोल बेहोर्दा 2 गोल गर्न सफल बनेको हो। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।